देवीको दाई जनयुद्धमा लाग्नुभयो अब बहिनी छँदैछ बहिनीलाई रेप गर्यो भने इट्स एन इक्जाम्पल भनेर अब त्यो भर्खरको बहिनीलाई हु वाज भेरी आइडियलिस्टिक यङ गर्ल बिचारा एक दिन जिन्दगीमा एक दिन स्कुल गएको केटी गाउँघरमा काम गरेर बसेको बहिनी त्यति बेला इमेजिन गर न कस्तो आइडियलिस्टिक एट द सेम टाइम भेरी नाइभ आइडियाजहरू भएको केटीलाई लगेर शी वाज रेप्ड ग्याङ रेप्ड अस्ति एकजना साथीले के भन्नुभएको थियो भन्दाखेरि यदि बदलाव आउँछ भने अब मान्छेले जनताले बदलावै खोजेछन् अब बदलावै आउँछ भने ठिकै छ बदलाव आउँछ हामी सबैजना बाँकी भएकाहरू सबै जेल जान्छौँ हामी जेलतिर लागौँला अब भनेर भनेको थियो कि एकजना नेताले चाहिँ होइन अब त्यो तर यस्तो होइन कि फेरि कतिजना साथीहरू आज जेल गएको छैनन् भनेर थानादेखि लिएर जेलदेखि लिएर कोर्ट कचेरी पनि धाउँदैछन् होइन पहिला पनि हुन्थ्यो अहिले पनि भइरहेछ त्यो बिचको त्यो 10 वर्षको पिरियडको कुरा चाहिँ आज हामी गर्छौँ होइन त्यसमा चाहिँ आई वान्ट टु स्टिक विथ द्याट एन्ड आई विल कम टु अदर थिङ्स देवी खड्काजीको स्टोरी एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले 2 थोक मात्र टच बेस गर्छु एन्ड देन आई वुड लभ फर यु टु एक्सप्लेन इट होइन दोलखामा जन्मिनु भएको होइन इफ आई एम नट मिस्टेकन होइन म अङ्ग्रेजी डेट भन्छु 1980 आजको दिनमा 45 को हाराहारीमा हुनुहुन्छ होइन र त्यो समयमा प्लटुन लिडर समेत उहाँ भइसक्नु भएको थियो त्यस पश्चात मेम्बर अफ पार्लियामेन्ट समेत होइन त त्यो हो नि त एक हिसाबले दोलखादेखि होइन त्यहीँ जन्मेर त्यहीँ हुर्किएर प्लटुन लिडरसम्म पुगेर होइन माओवादीमा पछि अङ्ग्रेजी डेटमा मात्र म स्टिक गरिरहेको छु 2008मा उहाँ एमपीसम्म भइसकेको व्यक्ति होइन त त्यो एउटा साइड अफ द स्टोरी होइन वाट्स द अदर साइड अफ द स्टोरी अर्को साइडको स्टोरी हेर्दाखेरि चाहिँ इट्स आम महिलाको स्टोरी हो कि जो चाहिँ गाउँमा हुर्किँदाखेरि जसलाई सो she get a woman who got used as a weapon of war, right? यो रिजन चाहिँ किन दिएको भने धेरै जसो वारहरूमा पनि हिस्टोरिकली हेर्दाखेरि पनि फ्रम अब हामीले ट्रोजन वारदेखि अहिलेसम्म पनि हेर्दाखेरि महिलाहरूलाई कस्तो किसिमले युज गर्छ भने वारमा इट्स अ भेरी इजी वेपन के होइन अब देवीको दाई जनयुद्धमा लाग्नुभयो अब बहिनी छँदैछ बहिनीलाई रेप गर्यो भने इट्स एन इक्जाम्पल भनेर अब त्यो भर्खरको बहिनीलाई हु वाज भेरी आइडियलिस्टिक यङ गर्ल बिचारा एक दिन जिन्दगीमा एक दिन स्कुल गएको केटी गाउँघरमा काम गरेर बसेको बहिनी त्यति बेला इमेजिन गर न कस्तो आइडियलिस्टिक एट द सेम टाइम भेरी नाइभ आइडियाजहरू भएको केटीलाई लगेर शी वाज रेप्ड ग्याङ रेप्ड राइट सो त्यो परिस्थितिमा if you think about the 90s त के अहिले पनि when girls are raped what happens the society ले के गर्छ you're made a villain out of by the society right अनि उहाँलाई पनि त्यही गर्यो उहाँलाई नै दोष दियो उहाँलाई नै लाज थोपरियो and on top of that माओवादी पार्टीले पनि अब यो एक्जाम्पल बनाएर राज्यले यस्तो गर्यो भनेर देखाउनको लागि नै उहाँलाई प्रेस कन्फरेन्स गरेर अगाडि ल्याइयो अनि मैले फर्स्ट टाइम उहाँको स्टोरी 1999 तिर देखाएको थिएँ कि उहाँको देयर वाज अ होल बन्च अफ आर्टिकल्स द्याट केम आउट एट द्याट टाइम 98 तिर नै हो अनि अमङ्स देम ब्याक एन्ड फोर्थ भएको थियो देयर वर सम आर्टिकल्स वेयर लाइक इभन लाइक
women writers were saying like यो पुलिस फोर्सलाई नै यो लाज नभएको केटीले बेइज्जत गर्यो भन्ने किसिमको आर्टिकल्सहरू समेत आए अनि ब्याक एन्ड फोर्थ अरूले प्रोटेक्ट गर्न खोजे अब यो परिस्थितिमा बिचारा घर जाम घरमा बस्ने बाटो छैन है बाबुआमाले त केही समाजले नै छुन पनि नछुने मर्नु भनेपछि मर्नु त लाइक वाइ सुड अ वुमन डाई बिकज समवन एल्स abused her, violated her, raped her, and that त्यो भएको त्यसबाट बाँचेर she became a politician out of lack of choice, right? त्यो युद्धमा गयो मर्नको लागि गएको थियो त्यो फ्रन्ट लाइनमा गयो त्यो फ्रन्ट लाइनमा गएर युद्ध लड्दाखेरि मारिहाल्छ कि भनेर गएको मान्छे अनि पछि अब राम्रोसँग लड्न सक्यो लडेपछि लिडर भयो लिडर भएपछि माओवादी पार्टीमा अनि माथि माथि सर्यो त्यो त्यो चाहेर कि नचाहेर त्यहाँ पुग्यो तर द्याट द इम्प्याक्ट अफ जुन चाहिँ सेक्सुअल भाइलेन्सको इम्प्याक्ट चाहिँ लङ टर्म दिमागमा बसिरहेको थियो नि द्याट जर्नी त्यो इम्प्याक्ट चाहिँ उसँग पहिल्यैदेखि बसि नै राखेको थियो कि अनि त्यो त्यसको बारेमा उसले बोल्न पनि सकेको थिएन र बोल्न फेरि कस्तो अर्को कुरा चाहिँ के हुँदो रहेछ भने तिमी लिडरै होस् जतिसुकै अरू जेसुकै गरे पनि इफ यु आर अ सेक्सुअल भाइलेन्स सर्भाइभर्स people think that you are a survivor and that's it. Your identity becomes honed into this tiny pinhole as a survivor. Survivor पनि होइन victim भनेर भनिदिन्छ होइन ए तपाईँ त victim हुनुहुँदो रहेछ भनेर सिद्धियो है पीडित तिमी त पीडित भयो पीडित ए बिचारा भन्ने शब्दमा अड्काइदिन्छ है सो त्यो बिचाराबाट भाग्नको लागि उसले अरू धेरै नै काम गर्दाखेरि पनि त्यो ट्याग चाहिँ बसि नै रहेको थियो सो मैले उहाँलाई 2018मा एउटा सानो स्टोरीको लागि चाहिँ त्यही भएकोले नै आई रिच्ड आउट टु हर अनि त्यो टिआरसीको बारेमा स्टोरी गर्नको लागि चाहिँ उहाँले अग्री गर्नुभयो किन गर्नुभयो त्यति बेला चाहिँ थाहा छैन तर उहाँले पनि मेरो स्टोरिजहरू हेरिराख्नु भएको थियो मैले पनि उहाँको त्यो आर्टिकल्सहरू हेरिराखेको भएर त्यहाँबाट चाहिँ उहाँले मसँग कुरा गर्नलाई चाहनु भएको थियो कि सो द्याट्स हाउ द स्टोरी अफ देवी स्टार्टेड अनि त्यो स्टोरी देवी डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ उहाँको आइडेन्टिटी अहिले आएर एक्टिभिस्टको रूपमा परिवर्तन भएको छ विक्टिम पनि होइन सर्भाइभर पनि होइन एक्टिभिस्टको रूपमा परिवर्तन भएको छ जसले राज्यलाई च्यालेन्ज गरेर अकाउन्टेबिलिटीको डिमान्ड गर्न सक्नुभएको छ होइन द्याट इज अ ह्युज स्टेप नेसनली मात्र होइन इन्टरनेसनली पनि अहिले उहाँले अस्ति नै युकेमा 60वटा देशको मान्छेहरूको अगाडि इन्क्लुडिङ अहिलेको बेलायतको राजाको भाइको वाइफ वाज अल्सो देयर होइन अनि a lot of delegates from all over the world तिनीहरूको अगाडि स्पिच दिनुभयो and that's a huge thing right and only globally pani she's been talking about sexual violence the implications of sexual violence what it means to make a movement how do you challenge a system which tries to erase women and how do you work with allies to be able to make a difference. So that is her new identity, and we should recognize that. No, we definitely should. The story behind making a story, I know. See, I'll stick with Devi, and I'll come to others that you've done as well. I know. अब यसलाई चाहिँ डकुमेन्ट्री बनाउने यसलाई चाहिँ वी वान्ट टु मेक स्योर द्याट द होल वर्ल्ड सिजेस भन्दाखेरि होइन म अफ द रेकर्डको कुरा हो यो थोरै जोडिहाल्छु होइन इट कस्ट मनी नथिङ इज फ्री in this world होइन एभ्रिथिङ कस्ट मनी एभ्रिथिङ कस्ट टाइम होइन कतिचोटि हामी टाइम पनि मनी भन्छौँ होइन यो स्टोरी चाहिँ हामीले चाहिँ समाजमा पस्किनुपर्छ यो स्टोरी चाहिँ वी हेभ टु डकुमेन्ट इट भनेर चाहिँ हजुरलाई चाहिँ कहिले आएको थियो एन्ड हाउ डिड यु मेड एभ्रिथिङ कम टुगेदर सो यो उसले देवीले अग्री गरिसकेपछि वान थिङ आई रियलाइज इज द्याट पब्लिकली कुनै सेक्सुअल भाइलेन्स सर्भाइभर्स कन्फ्लिक्ट सेक्सुअल भाइलेन्स सर्भाइभर्सले पब्लिकली त्यसरी बोलेको थिएन कि अब अरू महिलाहरूले टेस्टिमोनिज दिएको छ
But international organizations-लाई national organizations-हरूलाई त्यो रिपोर्टको लागि दिएको छ है अब त्यो that means I mean what does it mean भन्ने क्वेसन कुरा हो नि त होइन so when I so when she said like she'll do whatever I ask her to do, I really felt that यो चाहिँ गर्नै पर्छ भनेर I really felt that. And it's also when it comes to violence, harassment, abuse, assault ko kuraharuma garदाखेरि often like globally हेर्दाखेरि पनि a third of women have gone through some sort of a violence, right? And when you go in a room and ask women है कतिजनालाई assault खप्नु भएको छ भनेर भन्दाखेरि often 1/3 to a half हात उठ्छ के and it's a very difficult thing to see. And even for your own daughters and your sisters, you want to change that society. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ YouTube मा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क